कुनै जमाना यस्तो पनि थियो जति बेला हामीले डाटा स्टोर गर्नको लागि फ्लपी डिस्कको प्रयोग गर्थ्यौं। तो पछाडी बिस्तारै सिडी आयो, हामीले सिडीको प्रयोग गर्न थाल्यौं र आज त सिडी पनि हामीले मुस्किलले प्रयोग गर्छौं। प्रयोग नै गर्दैनौ भन्दा पनि हुन्छ। तपाईले अहिले सम्म पनि सिडी प्रयोग गर्नुहुन्छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। र स्पेशल्ली आजकल हार्ड डिस्क अन्त पछाडी चाहिँ पेन ड्राइभ निकै पपुलर भइरहेको छ। तर अबको दिनमा यो पनि लोप भएर जान सक्ने सम्भावना रहेको छ। किन भन्दाखेरि चाहिँ अनलाइन स्टोरेज आएको छ। अनलाइन स्टोरेजबाट फाइदा के हुने भयो त भन्दाखेरि सबै कुरा तपाईले अनलाइनमा नै गर्न सक्नुहुन्छ। अहिले माइक्रोसफ्ट वर्ड चलाउनु पर्यो भने पनि अनलाइनमै चलाउन सक्नुहुन्छ, एक्सेल अनलाइनमै चलाउन सक्नुहुन्छ, फाइल अटोमेटिक अनलाइनमै सेभ भएको हुन्छ। तपाईको मोबाइलमा पनि त्यो तपाईले हेर्न सक्नुहुन्छ, कम्प्युटरमा पनि हेर्न सक्नुहुन्छ, तपाईको विन्डोज म्याक लिनक्स जे छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ इन्स्टल गर्नु पर्ला भन्ने पनि पर्दैन, एकदमै मजाले तपाईले चलाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि आजकल अनलाइन स्टोरेजको पपुलारिटी एकदमै बढ्दै गइरहेको छ। र मैले तपाईको लागि 5 वटा टप अनलाइन स्टोरेज सर्भिसको नाम लिएर आएको छु र यो तपाईले प्रयोग गर्नुभयो भने तपाईले फ्रीमा अनलाइन स्टोरेज गर्न सक्नुहुन्छ। र नम्बर 1 मा रहेको छ गुगल ड्राइभ। गुगल ड्राइभ चाहिँ गुगलको एउटा क्लाउड स्टोरेज प्लेटफर्म रहेको छ। तपाईले चाहिँ यहाँ 15 GB सम्म फाइल चाहिँ फ्रीमा स्टोर गरेर राख्न सक्नुहुन्छ। र स्पेशल्ली तपाईले अब चाहिँ माइक्रोसफ्ट वर्डको सट्टामा गुगलको डक्स भन्ने छ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट एक्सेलको सट्टामा गुगल सिट भन्ने छ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि माइक्रोसफ्ट पावरपोइन्टको सट्टामा चाहिँ गुगल स्लाइड भन्ने छ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको फाइदा के छ भन्दाखेरि तपाईले अब कम्प्युटरमा चाहिँ त्यो 2 GB 3 GB को माइक्रोसफ्ट अफिस वर्डहरु राख्नु पर्यो, तर त्यहाँ क्लाउडमा त केही राख्नै परेन। तपाईले ब्राउजर खोल्दिनु भयो, अटोमेटिक तपाईको सबै कुराहरु ओपन भयो, तपाईलाई सजिलो भयो अनि फाइल हराउला भन्ने चिन्ता पनि भएन। तपाईले सजिलै गुगल ड्राइभमा सबै कुराहरु राख्न सक्नुहुन्छ। 15 GB दिएको छ, तपाईले 2 वटा अकाउन्ट खोल्नुहुन्छ भने 30 GB हुन्छ। अनि तपाईले एउटै अकाउन्टबाट धेरै स्टोरेज चाहनुहुन्छ भने त्यतिबेला तपाईले पे पनि गर्न सक्नुहुन्छ गुगललाई। र अब म जान्छु नम्बर 2 मा। नम्बर 2 मा रहेको छ मेगा। मेगाले चाहिँ हामीलाई 50 GB फ्रीमा दिएको छ। तपाईले कुनै कुनै फाइललाई अनलाइनमा स्टोर गरेर राख्न चाहनुहुन्छ भने अलि भिडियो छ भन्दा तपाईले म के रिकमेन्ड गर्छु भन्दाखेरि युट्युबमा स्टोर गरेर राख्नुस्। युट्युबमा तपाईले प्राइभेटली भिडियो अपलोड गरेर राख्नु भयो भने पनि अनलिमिटेड भिडियो जति पनि राख्न सक्नुहुन्छ, तपाईलाई कुनै पनि समस्या हुँदैन। र मेगामा चाहिँ तपाईले अलि ठूलो साइजको फाइलहरु राख्न सक्नुहुन्छ। स्पेशली तपाईको केही इम्पोर्टेन्ट डकुमेन्टहरु छ भने त्यो राख्न सक्नुहुन्छ र 50 GB सम्म दिएको छ। यो एकदमै राम्रो कुरा हो। र अर्को रहेको छ OneDrive। OneDrive भनेको चाहिँ माइक्रोसफ्ट को स्टोरेज प्लेटफर्म रहेको छ। यसले चाहिँ हामीलाई 5 GB फ्री दिएको छ। यो 5 GB मा तपाईले चाहिँ अब यो माइक्रोसफ्ट वर्ड को अनलाइन भर्जन पनि रहेको छ, एक्सेल को अनलाइन भर्जन पनि रहेको छ। यो कुराहरुलाई पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो सबै फाइलहरुलाई चाहिँ स्टोर गरेर राख्न सक्नुहुन्छ। र त्यो सँगसँगै नम्बर 4 मा रहेको छ ड्रपबक्स। ड्रपबक्सले चाहिँ जम्मा 2 GB मात्र दिएको छ। यो एकदमै झ्याउ भयो क्या, यो के गरिराछ ड्रपबक्सले 2 GB मात्र दिइराछ। तर मैले चाहिँ पहिला निकै प्रयोग गरे ड्रपबक्सलाई, अहिले त्यस्तो खासै प्रयोग त गर्दिन, तर स्टिल इट इज भेरी भेरी पपुलर। 2 GB दिएको छ, त्यो रहेको छ। तपाईले ड्रपबक्स प्रयोग गर्नुहुन्छ कि गर्नु हुँदैन तल कमेन्ट बक्समा चाहिँ भन्नु होला। र नम्बर 5 मा रहेको छ आइस ड्राइभ। आइस ड्राइभले चाहिँ तपाईलाई 10 GB दिएको छ। 10 GB मा तपाईले आफ्नो फाइलहरु स्टोर गरेर राख्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ अनलाइनमा यी प्लेटफर्महरुमा सजिलै स्टोर गरेर राख्न सक्नुहुन्छ आफ्नो फाइललाई र जतासुकैबाट हेर्न सक्नुहुन्छ। अनलाइनमा फाइल स्टोर गर्ने बेलामा सबैभन्दा पहिला त त्यो कम्पनी कस्तो हो, त्यो कम्पनीले कतै तपाईको डेटाहरु उडाउन त उडाउन्न, तपाईको डेटाहरुलाई उनीहरुले मिसयुज त गर्छ कि गर्दैन भनेर सोच्नु पर्ने हुन्छ। र अब स्पेशली के छ त भन्दाखेरि गुगलमा अहिले मैले भनेको प्लेटफर्महरुमा तपाईले विश्वास गर्न सक्नुहुन्छ। कुनै कुनै प्लेटफर्मले तपाईलाई फ्री स्टोरेज चाहिँ दिएको हुन्छ, तर के गरेको हुन्छ त भन्दाखेरि तपाईको सबै इन्फर्मेसनहरु चाहिँ उनीहरुले लिइराखेको हुन्छ। त्यस्तोबाट बच्न एकदमै जरुरी छ। र आई होप तपाईले यो भिडियोबाट धेरैभन्दा धेरै जानकारी पाउनुभयो। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला। तपाईको फेभरेट अनलाइन स्टोरेज प्लेटफर्म कुन हो त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।